आजको इस्यु अफ द डेमा स्वागत छ नमस्कार म नवराज चालिसे दर्शबिन नेपाल आज अन्तर्राष्ट्रिय समुदायको चासोको विषय बनेको छ हाम्रो भू राजनीतिक अवस्था अत्यन्तै संवेदनशील र जटिल बन्दैछ विशेष गरेर अमेरिकी सहयोग परियोजना एमसिसीको विषयले लिएर चिनले आफ्नो निकै संवेदनशीलताको चासोको साथ नेपालको अवस्थालाई हेरेको अभिव्यक्ति दिएको छ भने उता अमेरिकाले पनि एमसिसीमा भइरहेको अवरोध विरोधलाई कति चिनको कारणले भएको भन्ने संज्ञा दिएको अवस्था छ त्यसको मतलब नेपालको भू राजनीतिक अवस्थामा यति बेला चिन र अमेरिकाको दुवैको टकरावको अवस्था रहेको कुरा यति बेला विश्लेषण गर्न सकिन्छ भने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले नेपालका शीर्षस्थ नेताहरूलाई टेलिफोन मार्फत दिएको चेतावनी एमसिसी पारित गर्नुको लागि दिएको चेतावनी पनि बाहिरिएको छ यो विषयप्रति चिन निकै निकै सशङ्कित भएको अवस्था उत्तर छ उत्तरको छिमेक जोडिएको नेपालको साँझ सीमा जोडिएको चिनको संवेदनशीलता बढेको छ भने उता अमेरिकाले पनि नेपाललाई चिनसँग जोडेर हेर्न थालेको अवस्था पनि छ भने र दक्षिणतर्फको भारतले कुनै प्रतिक्रिया दिएको छैन र यो अवस्थामा नेपालको भू राजनीतिक अवस्थामा चिन र अमेरिकाको चासो बढेको अवस्थामा नेपालको परराष्ट्र मामिलाप्रति पनि प्रश्न उठेको छ नेपालले कुनै प्रतिक्रिया दिइरहेको छैन हाम्रो राजनीतिक दलहरू शीर्षस्थ नेतृत्वहरूको एउटा कार्यकुशलतामाथि पनि प्रश्न चिन्ह लागेको छ कि यति बेला सत्तारूढ दल गठबन्धनभित्र पनि सहमति जुट्न सकिरहेको छैन भने लामो समयदेखि संसद अवरुद्ध गर्दै आएको प्रतिपक्षी दल नेकपा एमाले यति बेला एमसिसीलाई विशेष आफ्नो दाउ र स्वार्थमा हेर्न थालेको भन्ने टिप्पणी पनि भइरहेको छ यिनै सन्दर्भमा आज हामी यही विषयमा छलफल गर्नेछौँ र संसदमा एमसिसी टेबल गर्ने विषयले पनि यति बेला चाहिँ निकै चासोका साथ हेरिएको छ र भर्खरै मात्र पनि एकीकृत एक समाजवादी पार्टीले संसदमा टेबल गर्न दिने विषय बाहिरिएको छ यो विषयप्रति पनि आज हामी छलफल गर्नेछौँ र आज फागुन सातको सन्दर्भ छँदैछ चा, नेपालको लोकतन्त्र प्रजातन्त्र सधैँ एउटा कठिन अवस्थामा पुग्छ भन्ने प्रश्न उठिरहँदा आज हामी विदेशीहरूको चासो र हस्तक्षेप नेपालमाथि बढ्न थालेको भन्ने चिन्ता पनि देखेको थिएँ नै विषयमा आज हामीसँग परराष्ट्रविद पूर्व राजदूत डाक्टर दिनेश भट्टराई उहाँ जोडिनु भएको छ उहाँ प्रधानमन्त्रीका पूर्व परराष्ट्र मामिला सल्लाहकार विज्ञ पनि हुनुहुन्छ यहाँलाई स्वागत छ धन्यवाद नमस्कार आरामै हुनुहुन्छ ठिकै छ भन्नु पऱ्यो व्यक्तिगत रूपमा वास्तवमा आज तपाईँसँग हामी केही एउटा चोटिलो विषयमा कुराकानी गर्न खोजिरहेको छौँ हुन त नेपालको भू राजनीतिक अवस्था संवेदनशील बन्दैछ भनिन्छ नेपालको अवस्था पछिल्ला दिनहरूमा झन् बढी जटिल बन्दै गएको हो तपाईँको अध्ययनले के भन्छ सर्वप्रथम आज डेमोक्रेसी डे प्रजातन्त्र दिवस फागुन सात गतेको दिन पारेर मैं यहाँ बोला मधन्यवाद दिन चाहूँ रदरणीय श्रोतागण में म प्रजातंत्र दिवस को हार्दिक शुभकामना व्यक्त करना चाहूँ आज को दिन नई नेपाल जति जी चाहे प्रजातांत्रिक अथवा परिवर्तन भे आंदोलन भे आज को दिन ने ना संभव बना हो तेज को दिन सब ये आंदोलन को जननी भननी हो स्वतन्त्रताको पनि यो, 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 जननी हो यो चाहिए। यो जन... चेर्ण मा यो सबैको जननी हो यो चाहिँ यो महत्त्वपूर्ण क्षणमा आज पनि हामी नेपालको लोकतन्त्र प्रजातन्त्र थालेको म यो सन्दर्भमा एउटा एउटा मेरो कन्सर्न देखाइहाल्छु यस्तो यो यो फागुन सात गते जुन सबै आन्दोलनको सबै प्रजातान्त्रिक आन्दोलनको परिवर्तनको जननी हो यस्तो दिनलाई अवमूल्यन गरेर विगतको सरकारले जसरी आजको दिनलाई छुट्टी नदिने चाहिँ निर्णय जुन गरेछ त्यो त्यो चाहिँ अलिकति चिन्ताको विषय चाहिँ मलाई लागेको छ किनभने हामी सबै मिलेर चाहिँ डेमोक्रेसी देमो, देमो, डे डेमो डेमोक्रेटिक प्रोसेसलाई बलियो बनाउनुपर्छ यो एउटा जीवन शैली पनि हो हामीले आफूलाई नसुधारेसम्म यो हुन सक्दैन त्यसैले त्यो शुभकामना पछि म आउँछु तपाईँले चाहिँ धेरै कुराहरू ल्याउनु भएको छ नेपालको भू राजनैतिक अवस्था संवेदनशील र जटिल हो संवेदनशीलता र जटिलता बढेको छ यो अझ यो एमसिसीको कुरालाई लिएर अमेरिका र चिनको बिचमा जुन चाहिँ चिनका कुराहरू आए त्यसले संवेदनशीलतालाई अरू अरू गहिरहेको छ भन्ने मलाई लाग्छ त्यसले अरू जटिलता थपेको छ भन्ने मलाई लाग्छ र यो एमसिसी एउटा साधारण भनौँ यो सहयोग अनुदान सहयोग हो यो अमेरिका र नेपालको बिचको कुरो हो र यो अनुदान सहयोगमा कसैले पनि चिनलाई तानिराख्नुपर्ने जरुरत छैन चिन पनि तानिनुपर्ने जरुरत छैन हामीले आफै निर्णय गरेको हो हामीले हामीलाई चाहिँ स्रोत चाहिएर हाम्रो प्राथमिकता यो हो क्रस बोर्डर ट्रान्समिसन लाइन बनाउने र अनि चाहिँ हामीले सडक स्तर उन्नति गर्ने भनेर हाम्रो प्राथमिकतालाई फिट हुने गरी अमेरिकाले फाइभ हन्ड्रेड मिलियन युएस डलर चाहिँ अनुदान सहयोग दिएको हो त्यो कसैले भनेर हामीले गएर सही गरे पनि होइन सेप्टेम्बरमा हाम्रो सामान्य प्रधानमन्त्रीज्यू र चाहिँ अर्को कोलेसन पार्टनरको अर्को नेताले जसरी चिठी लेख्नुभयो त्यो पनि कसैले लेख भनेर लेख्या होइन हामीले नै लेखेको हो र पाँच महिना अगाडि प्रधानमन्त्री सत्ता गठबन्धन प्रचण्डले हो तपाईँले नाउँ लिनुभयो ल अब त्यो उहाँले नै लेख्नुभयो लेखिसकेपछि त्यो बोलीको पक्का हुनु पऱ्यो नि त कुटनीतिमा बोलीको पक्का हुनुपर्छ वचनको पक्का हुनुपर्छ शैलीमा चाहिँ एकरूपता देखिनुपर्छ यहाँ कस्तो भयो भन्दाखेरि हेर्नुहोस् जति बेला एमसिसी सुरु भयो त्यति बेलादेखि अहिले गर्दै जाँदाखेरि आठ आठवटा प्रधानमन्त्रीहरू जी मार्फत हुँदै आएको छ अहिलेसम्म अनि सत्तामा बस्दाखेरि ठिक सत्ता बाहिर हुँदाखेरि बेठिक यो द्वैत चरित्रले नेपालको कुटनैतिक विश्वसनीयतालाई धराशायी बनाएको छ धेरै नोक्सान गरेको छ एउटा कुरा तर आज घरभित्र झगडा परिसकेपछि घर आएपछि कुरा नमिलेपछि पाँच महिना अगाडि उहाँहरूले जुन पत्र लेख्नुभयो होइन सुन्नु न उहाँले चाहिँ जस अर्को नेताले चाहिँ के भन्दै हुनुहुन्छ भन्दाखेरि ए हामी चुनाव पछि गरौँ अर्को छ महिनापछि अथवा चुनाव पछि गरौँ भने अमेरिकाले भन्दैछ हामी कमा र फुल स्टप पनि परिवर्तन गर्दैनौँ भनेपछि पाँच महिनापछि त त्यो चेन्ज त हुँदैन त्यो परिवर्तन त हुँदैन त्यस चाहिँ अब यो टाइम बाई गर्ने चाहिँ जुन हो नि क्षणिक स्वार्थको लागि परराष्ट्र नीति अथवा कुटनीतिलाई प्रयोग गर्ने फुटबल बनाउने बानी र स्वभाव चाहिँ जुन यहाँका नेताहरूमा देखिया छ त्यो घातक छ त्यस कारण चाहिँ कुटनीतिमा तपाईँको अवसरवाद तदर्थवाद अनि त्यसपछि यो दोहोरो चरित्र अनि अर्को कुरा पपुलिस्ट नेसनलिज्म यो तुरुन्त बन्द हुनुपर्छ यति यति बेला हामीमा दबाब त छ नि सडकमा पनि दबाब छ उता चिनको पनि दबाब छ र चिना विदेश मन्त्रीका विदेश मन्त्रालयका प्रवक्ता वाङ वाङ वान पिनले हो जुन अभिव्यक्ति दिनुभएको छ नेपालको सार्वभौम सत्ता स्वतन्त्र मुलुकमाथि अमेरिकाको हस्तक्षेपकारी नीति देखिँदैछ एउटा सहयोगको नाममा त्यसो गर्नु हुँदैन त्यसो गरेको हुँ अवस्थामा चिनले प्रतिवाद गर्छ सम्झ भन्नुभएको छ प्रतिवाद गर्छ भन्नुभएको छ अमेरिकाले हामीलाई धम्की दियो कि के गर्यो अमेरिकाले हामीलाई दबाब दियो कि के गर्यो अमेरिकाले हामीलाई के भन्यो भन्ने कुरामा चिन तानिनु आवश्यक छैन तर सुन म भन्दैछु चिनको एउटा पेरिफेरल डिप्लोमेसी भन्ने चिनले ल्याएको छ चिनको छ र चिनले त्यो पेरिफेरल डिप्लोमेसी अन्तर्गत त्यो के गर्ने भन्दाखेरि त्यो स्ट्रेटेजिक पोजिसन पेरिफेरिमा भने चाहिँ यो छिमेकमा इन्डियाले नेबरहुड फर्स्ट भन्छ चाइनाले चाहिँ चाइन पेरिफेरल डिप्लोमेसी भन्छ त्यसलाई यो पेरिफेरिमा चाहिँ आफ्नो त्यो स्ट्रेटेजिक पोजिसनलाई सुदृढ गर्ने चिनको नीति छ त्यस कारण चाहिँ नेपालबाट चिन विरोधी गतिविधि हुने हुन् कि भन्ने उसको चासो छ चा। चिन्ता छ र हाम्रो पोलिसी नेपालको नीति लामो समयदेखि र हामी अधिक नीति हाम्रो के छ भन्दाखेरि एकछिन नीतिको छ हामीले नेपाली जमिनबाट चिनको विरुद्ध भारतको विरुद्ध कुनै पनि मुलुकको विरुद्ध गतिविधि हुन दिँदैनौँ डाक्टर एउटा कुरा डाक्टर छ जस्तो अमेरिका र चिन आज ग्लोबल पावर ग्रुपमा उदाइरहेको अवस्था छ चिन पनि एउटा दोस्रो आर्थिक एउटा सम्पन्न मुलुकको रूपमा उदाएको छ दुईवटा ग्लोबल पावरको शक्तिशाली मुलुकको बिचमा त चेपुआमा पर्ने डर त भयो नि भएन हेर्नु हाम्रो भू राजनैतिक अवस्थिति तपाईँले सुरुमा पनि भन्नुभयो मैले भने संवेदनशील र बटा बडा नाजुक छ जटिल छ अब चिन एउटा उदीयमान राष्ट्र हो सेकेन्ड इकोनोमिक पावर हो अमेरिका एउटा स्थापित महाशक्ति राष्ट्र हो अमेरिकालाई के चिन्ता छ ए चिनले हामीलाई उछिन्ने हो कि महाशक्ति पावर शक्त महाशक्ति राष्ट्रको रूपमा नम्बर एक हुने हो कि चिन भन्ने अमेरिकालाई छ अनि चिनलाई के छ एफ अमेरिकाले जे जे गर्छ त्यो हामीलाई रोक्नको लागि हामीलाई कन्टेन गर्नको लागि चाइनाको विरोधमा यसले जाने अनेकन स्ट्रेटेजी अप्नाइ छ अप्नाइरहेछ रणनीति भन्ने ठान्छ त्यसैले यो संवेदनशीलता उनीहरूको संवेदनशीलता र हाम्रो भू राजनीतिक संवेदनशीलता र जटिलता र मल्य थपे नाजुकता जुन छ त्यसलाई हेरेर हामीले आफ्नो निर्णय आफै गर्नुपर्छ समयमा गर्नुपर्छ मैले अघि भने दोहोरो चरित्र देखाउनु भएन यो दोहोरो मापदण्ड देखाउनु भएन र यो तुरुन्त अवसरवाद जुन क्षणिक स्वार्थको लागि जुन अवसरवादिता देखिया छ राजनीतिक सर्कलमा परराष्ट्र नीतिमा त्यो देखाउनु भएन यस सम्बन्धमा म तपाईँलाई एउटा कुरा भन्छु यो परराष्ट्र नीति नेपालको विकासको लागि नेपालको सुरक्षाको लागि नेपालको सम्मानको लागि यो हामीले राम्रोसँग सञ्चालन गर्नुपर्छ यदि हामीले राम्रोसँग सञ्चालन गरेनौँ परराष्ट्र नीतिमा हामीले अथवा कुटनीतिमा हामीले चाहिँ केही मिस्टेक गऱ्यौँ भनेदेखि हामीले केही रङ स्टेप ल्यायौँ भनेदेखि यसले नेपालको सार्वभौमिकतामा असर पर्छ घरेलु नि एउटा कुरा नि यति हुँदा पनि आज हाम्रो परराष्ट्र मन्त्रालय विदेश मन्त्रालय कहाँ छ यत्रो चासो अन्तर्राष्ट्रिय समुदायको छ बेजिङको वासिङटनको होइन नेपालको एउटा काठमाडौँको राजनीतिमाथि छ भने हाम्रो परराष्ट्र मन्त्रालय कता छ कता खोज्नुपर्ने अवस्था छ र हाम्रो परराष्ट्रका नीति निर्माताहरू कहाँ हुनुहुन्छ के गर्दै हुनुहुन्छ हेर्नुहोस् होइन अब यो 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 परराष्ट्र उहाँले पनि एउटा के ब्रिफिङ त एउटा अध्ययन त उहाँहरूको होइन त्यो केही काम हुँदै होला त्यो त म म सरकारमा सम्बन्धित छैन त्यस मलाई थाहा छैन तर डेफिनेटली परराष्ट्र मन्त्रालय छ सरकारी संयन्त्र छ कुटनीतिक संयन्त्र भएकोले त्यहाँ केही काम भइरहेको होला त्यहाँ यसको सूचनाहरू जम्मा गरिरहेको होला हाम्रो चाहिँ वासिङटनमा पनि राजदूत राजदूत अहिले हुनुहुन्न राजदूतावास छ बेजिङमा पनि राजदूतावास छ आधिकारिक सूचना आइसकेपछि जस्तो चिनिया पक्षले के भनेको छ नेपाल बारेमा अडान चिनिया पक्षले एमसिसीको बारेमा सबै विवरणहरू लिएर हामी बसिरहेका छौँ नेपालको अवस्थाको बारेमा हामीलाई चार् सबै थाहा छ भनेर पत्राचार गरे भनेर त्यो अवस्थामा उहाँहरूले अभिव्यक्ति दिएको अवस्था छ होइन जसरी अब भनौँ न आज अमेरिकनहरूको धारणा के छ भने चिनियाँ पक्षले त रोकिँदैछ अथवा चिनियाँ चाहिँ आज यहाँ हाबी हुँदैछन् भन्दै गर्दा आज नेपाली पक्षले नेपाल सरकारले केही बोल्नुपर्ने केही कुरा बाहिर ल्याउनु पर्ने हो कि होइन त्यो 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 जोड्नुपर्ने आवश्यकता छैन सुन्नुहोस् आजभन्दा उन्नाइस बिस एक्काइस महिना अगाडि जति बेला त्यो वहाँ मानसरोवर जाने बाटो चाहिँ भारतका रक्षा मन्त्रीजीले उद्घाटन गर्नुभयो त्यसपछि भारतका सैनिक प्रमुखको आर्मी चिफको चाहिँ के वक्तव्य आयो चिनले उक्साएर चिनले उक्साएर भन्नुभएन कसैको उक्साहटमा नेपालले यो विरोध गरिरहेछ भन्नुभयो त्यो गलत हामीलाई कसैले उक्साउनु पर्दैन हामी हाम्रो देशको सार्वभौमिकता हाम्रो देशको स्वतन्त्रता हाम्रो देशको सम्मान कतातिर के गर्दाखेरि ठिक हुन्छ भने हामीलाई थाहा छ उहाँले त्यो भन्नुभएको थियो अहिले फेरि आएर यो एमसिसीमा भएको विरोधलाई लिएर चाइनासँग जोड्नुपर्ने आवश्यकता थिएन र चाइनाले पनि अब जसरी चाहिँ यो मिचाह कुटनीति हामी चाहिँ विरोध गर्छौँ र चाहिँ यो के अरे यो यो, यो सेल्फिस एजेन्डा नेपालको सबरेन्टी र इन्ट्रेस्ट भनेर दुईवटा शब्द युज गरेका छन् त्यो परराष्ट्र मन्त्रालयका प्रवक्ताले यो र इन्ट्रेस्ट के हो भन्ने कुरा हामी आफै डिसिजन गर्न सक्छौँ कसैलाई रेफर नगरिकन कसैलाई नसोधिकन हामी आफ्नो निर्णय आफै गर्न सक्छौँ त्यस कारण चाहिँ नेपालको यो सहायता अनुदानलाई लिएर यसरी चाहिँ भना बन यो दुई शक्ति राष्ट्रहरूको बिचमा हुनु चाहिँ यो राम्रो होइन यो दुर्भाग्यपूर्ण हो नेपाललाई यसले चाहिँ चा, हामी अलि अरू सचेत हुनुपर्छ हामी अरू चनाखो भएर बस्नुपर्छ हामी एकदम सतर्कता पर्छ हामी क हाम्रो संवेदनशीलता अरू कति गहिरिएर गएको रहेछ हामी चाहिँ विश्वको त्यो स्ट्रेटेजिक राडारमा हामी चाहिँ कसरी चाहिँ परिसकेका रहेछौँ त्यो हामीलाई थाहा छैन त्य तर के भन्दाखेरि हामीले त्यसलाई चाहिँ क्लोजली अध्ययन गर्नु पऱ्यो विश्लेषण गर्नु पऱ्यो र त्यसअनुसारको हामीले बोली व्यवहार र शैली कुटनीतिमा यी तिनवटा तिनवटा कुराहरू र यस समय पनि हुन्छ असाध्यै महत्त्वपूर्ण हुन्छन् त्यो कुराहरूमा हामीले चाहिँ एउटा कन्सिस्टेन्सी देखायौँ भने मात्रै हाम्रो क्रेडिबिलिटी चाहिँ कायम हुनसक्छ नत्र यस्तो व्यवहारले चाहिँ नेपाललाई कतातिर पुर्याउने हो यो यो, यो चाहिँ अलि चिन्ता लाग्ने कुरा चाहिँ छ चा, सामान्य नागरिक म जस्तो जस्तो नेपालमाथि आज एमसिसी एउटा प्रकरण होला मुद्दा होला बिआरआईको एउटा मुद्दा चाहिँ इस्यु छ हामी बिआरआई र एमसिसीको चेपुवामा परेको हो यो मान्नुहुन्छ मान्दैन एमसिसी दुई हजार चारदेखि सुरु भएको एमसिसीलाई दुई हजार दसदेखि हाम्रो चाहिँ त्यो मैले भने आठवटा आठजना प्रधानमन्त्रीहरू मार्फत हुँदै आइरहेको छ बिआरआई दुई हजार सन् दुई हजार तेह्रमा चिनका राष्ट्रपति महोदय काजाकस्तानको भ्रमणमा जाँदो हुँदाखेरि काजाकस्तान काजाक युनिभर्सिटीमा भाषण गर्नु हुँदाखेरि उहाँले बेल्ट एन्ड रोड इनिसिएटिभ पनि भन्नुभएन वान बेल्ट वान रोड भनेर चाहिँ उहाँले त्यो आइडिया दिनुभयो त्यसको एक महिनापछि इन्डोनेसियाको संसदलाई सम्बोधन गर्दाखेरि उहाँले म्यारिटाइम सिल्क रोड भनेर चाहिँ त्यता प्रस्ताव गर्नुभयो भने बा। यो चाहिँ बिआरआई धेरै पछि आएको अनि एमसिसी धेरै पहिलेको कुरो भयो एमसिसी त चाहिँ आठ दस वर्ष अगाडि नै आएको कुरो भयो त्यसैले एमसिसीलाई बिआरआईसँग जोड्न जरुरत छैन मैले त्यसमा कुनै आधार देख्दिनँ एउटा कुरा चिनले मैले भने नि आफ्नो पेरिफेरीलाई एउटा स्टेबल होस् पेरिफेरीबाट हाम्रो चाहिँ हाम्रो अगेन्स्टमा कुनै गतिविधि नहोस् भन्ने चाहन्छ चा। र इन्डो प्यासिफिक स्ट्रेटेजीलाई जुन चाहिँ दुई हजार सत्रमा ट्रम्प प्रशासनले ल्यायो त्यसलाई चाहिँ उसले मेरो विरुद्धको र मलाई कन्टेन गर्ने किसिमको हाम्रो प्रगतिलाई चाहिँ बाधा पुर्याउने किसिमको चाहिँ यो स्ट्रेटेजी हो भन् ठान्छ र सबै कुराहरू अमेरिकाले जुन देखाउँछ नि जुन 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 अहिले चाहिँ भनौँ न क्वाडमा चाहिँ भेटिरहेछन् अमे चिनले चाहिँ त्यसलाई जाति माने छैन अनि त्यो अकस भन्ने चाहिँ अस्ट्रेलिया युनाइटेड किङडम र युनाइटेड युनाइटेड स्टेट्स आएका छन् त्यसलाई पनि उसले चाहिँ माने छैन मतलब हाम्रो विरुद्ध हो भन्न थान्छ प्रत्येक कदमलाई चाइनाले यो हाम्रो विरुद्ध आएको हो हामीलाई टार्गेट गरेका छ भन्नु थान्छ त्यसैले अब एउटा एउटा कुरा चाहिँ आज इन्डो पेसिफिक रणनीतिमा चाहिँ सैन्य कुटनीति पनि जोडिएको छ भोलि यहाँ अमेरिकन सैनिकहरू यहाँ आउँछन् जसले गर्दा चिन चाहिँ टार्गेटमा पर्छ भन्ने पनि एउटा आधारहीन कुरा, कुरा आइरहेको छ आधारहीन कुरो आइपिएस आइपिएस स्ट्रेटेजी अन्तर्गत एमसिसी पर्दैन भनेर भारत के अरे अमेरिकी सरकारले धेरै पटक लेखेर पठाइसकेको छ त एघार क्वेसन चाहिँ जुन छन् त्यो त्यो आइसकेका छ त्यस कारण चाहिँ यसलाई सैनिक गठबन्धनसँग जोडेर हेर्नु आवश्यक छैन सुन्नुहोस् आइपिएसमा आइपिएस भने के अरे यो इन्डो प्यासिफिक भनेको दुईवटा ओसन इन्डियन ओसन प्यासिफिक ओसन यो बडा ठुलो ओसन छ यसमा यो यो रिजनमा यो ओसनमा चिन पनि पर्छ जापान पनि पढ्छ कोरिया पनि पढ्छ इन्डिया पनि पढ्छ हामी पनि पढ्छौँ हामी इन्डो प्यासिफिक रिजनमा छौँ तर हामी इन्डो प्यासिफिक स्ट्रेटेजीको भाग होइन हुन सक्दैनौँ हाम्रो राजनीति आर्मीहरू यहाँ आउँदैन आधारहीन कुरो त्यो अर्को एउटा विषय तर्कहीन कुरो त्यो सुन्नुहोस् म म भन्छु हाम्रो नीति हामी कसैको पक्ष लिँदैनौँ हाम्रो परराजनीति असंलग्न नीति हो हामीले कुनै पनि कुनै पनि राष्ट्रको पक्ष लिएर बोल्दैनौँ हामीलाई चिनले अमेरिका विरुद्ध बोल भन्यो भने हामी बोल्दैनौँ अमेरिकाले त्यस्तै चिन विरुद्ध तैँले यो बोल्नुपर्छ भन्यो भने नो हामी सिधै भन्छौँ र हाम्रो राष्ट्रिय स्वार्थमा के छ हामी त्यताबाट निर्देशित हुन्छौँ त्यस कारण चाहिँ हाम्रै हाम्रो आफ्नै राष्ट्रिय स्वार्थ छन् हाम्रा आफ्नै प्राथमिकता छन् हामी त्यो अनुसार निर्देशित हुन्छौँ कसैले भनेर निर्देशित हुने होइन त्यस कारण चाहिँ यो यसलाई मजबुत बना अमेरिकनको एमसिसी परियोजनामा हो चिन यतिविधि सशङ्कित किन भइरहेको छ मैले भने नि चिनले थान्छ कि यो चाहिँ एमसिसी यो ऊ के अरे यो यो हाम्रो हामीलाई कन्टेन गर्न चाहिँ चिन विरोधी गतिविधि एमसिसीका नाममा बढ्ने हो कि बढाइने हो कि नेपालको टेरिटोरीबाट भन्ने चिन त्यसमा सशङ्कित भएको होला जस्तो यहाँबाट फ्री प्रिमेड मुभमेन्टहरू चल्न सक्छ भन्ने एउटा कुरा त्यो पनि एउटा चाहिँ आशंका हो यो, यो सम्बन्धमा मैले सन् दुई हजार उन्नाइस अक्टोबर बाह्र कि त्यो ते, बाह्र तेह्रमा चाहिँ चिनिया राष्ट्रपति महोदय यहाँ हुनुहुन्थ्यो उहाँले नेपालबाट हिँड्ने दिन के भन्नुभएको छ यदि चिनलाई विभाजित गर्ने नीति कसैले ल्यायो भनेदेखि त्यसका हाडखोर धुलो पिठो पारिदिन्छौँ भनेर उहाँले चाहिँ व्यक्त गर्नुभएको छ कुटनीतिमा त्यो कुन लेभलबाट ती शब्दहरू युज भए कुन समयमा युज भए कुन शैलीमा युज भए यी कुरा महत्त्वपूर्ण हुन्छन् र त्यति बेला हङकङमा केही गडबड चल्याएको थियो उहाँले त्यो हङकङको हुँ, भन्दा पनि हामी तिब्बतसँग जोडिएका छौँ तिब्बत कोर इन्ट्रेस्टमा नै चाइनाको फरेन पोलिसीको कोर इन्ट्रेस्टमा पर्छ त्यस कारण चाहिँ त्यसैले चाइना सशङ्कित हुनु चाहिँ स्वाभाविकै हो चाइना भारतको उपस्थितिलाई लिएर त्यति सशङ्कित हुँदैन जति पश्चिमा शक्ति राष्ट्रहरूको उपस्थितिलाई लिएर रा सशङ्कित छ युरोपियन कन्ट्रिज अमेरिकनहरूको uh, चाहिँ यहाँ उपस्थितिलाई लिएर सशङ्कित छ हामीले भन्नुपर्छ यो लक्ष्मण रेखा तपाईँहरू क्रस नगर्नुहोस् यो लक्ष्मण रेखा क्रस गर्नुभयो भने हामीलाई अप्ठ्यारो पर्छ रेड लाइन भन्छ नि त्यस कारण चाहिँ त्यो शक्ति त्यो क्यापेसिटी हामीमा हुनु पऱ्यो त्यो क्यापेसिटी हामीमा हुनु पऱ्यो सबै परराष्ट्र नीति भनेको त होल अफ गभर्मेन्ट एप्रोच हुनु पऱ्यो तर एमसिसीमा केही भित्री स्वार्थहरू छन् पश्चिमाहरूको जहाँ विद्युत प्रसारण लाइन भारतसम्म विस्तार गर्ने भारतको सहमति लिनुपर्ने भन्ने कुरा चाहिँ के हो यो अब चाहिँ के भन्दा हाम्रो चाहिँ के पावर प्रोजेक्सन जुन जुन छ नि पावर प्रोजेक्सन भन्यो हामीले भारतको सहमति चाहिन्छ चाहिन्छ सुन न सुन न हामीले चाहिँ पढिरहेका छौँ केही वर्षमा हाम्रो सरप्लस पावर हुन्छ त्यो सरप्लस पावर हामीले यहाँ कन्ज्युम गर्न सक्दैनौँ युज गर्न सक्दैनौँ सरप्लस सरप्लस पावरलाई हामीले निर्यात गर्नु पऱ्यो निर्यात गर्दाखेरि अब यो भूगोलले यस्तो चाहिँ कठिनाइ हामीलाई दिएको छ भारतसँग डिल नगरी सुखै छैन हामीले भारत भएरै बङ्गलादेश पाकिस्तान जता जता पठाउने हो भारत भएरै हामीले त्यो बिजुली लाइन पठाउनु पर्छ त्यस कारण चाहिँ यसमा अमेरिकनको स्वार्थ के हो त अमेरिकनको स्वार्थ के हुनु हामीलाई भूगोलले चाहिँ जुन चाहिँ एउटा लिमिटेसन दिएको छ भूगोलले जुन हामीलाई इम्पोज गरेको छ चाहिँ त्यो हाम्रो चाहिँ अप्सनहरू चाहिँ लिमिटेड अप्सनहरू दिएको छ के हामीले यताबाट पनि गरौँ यताबाट गर्न सकिन्छ भने गरौँ न उत्तरतिरबाट पनि नसकिने होइन नि तर के भन्दाखेरि यो भारत मार्फत नै हामीले चाहिँ त्यो हाम्रो सरप्लस पावर बाहिर पठाउने हो भारतको अनुमति लिनुपर्ने केही छैन तर भारतको बाटो गरेर हामीले चाहिँ पठाउनुपर्छ ट्रान्जिट कन्ट्री हो त्यस कारण चाहिँ भारतलाई पनि चिडाउने काम हुँदैन चिनलाई पनि चिडाउने काम हुँदैन एमसिसीमा के लुकाएको लुकेको तथ्यहरू छन् भने तपाईँसँग हामी फेरि पनि खोचल्ने प्रयास गर्नेछौँ दर्शबिन हामी हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा छौँ आज हामीसँग परराष्ट्रविद पूर्व राजदूत डाक्टर दिनेश भट्टराईसँग नेपालको परराष्ट्र मामिलाको बारेमा कुराकानी गरिरहेका छौँ पालो भएको छ ब्रेक ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ हामी हाम्रो नियमित प्रस्तुति सो अफ द डेमा छौँ आज नेपालको अन्तर्राष्ट्रिय मामिला अन्तर्राष्ट्रिय समुदाय नेपालको अवस्थाप्रति निकै चासोको साथ हेरिरहेको छ विशेष गरी एमसिसिसीको विषयमा चिन र चिन र अमेरिका आम्ने सामने भएको अवस्थाप्रति निकै शङ्का आशङ्काहरू उब्जिएका छन् यिनै सन्दर्भमा हामीसँग यतिखेर दिर्रा जोडिनु भएको छ परराष्ट्रविद डाक्टर दिनेश भट्टराई फेरि पनि स्वागत छ यहाँलाई धन्यवाद मैले केही एमसिसीको विषयमा केही लुकेको लुकाइएको तथ्यहरू हुनसक्छ भन्ने कुरा गरेका थिएँ र दुई मुलुक आज आम्ने सामने अवस्थामा आइसकेको अवस्था छ यो त डरलाग्दो विषय भयो लुकेका कुराहरू छन् भने अझ विभिन्न एमसिसिसीको प्रोजेक्टको बारेमा अथवा सम्झौताको बारेमा विभिन्न ट्रान्सलेटहरू आज बाहिर आएको छ अनुवादहरू आएको छ अथवा भ्रम भनौँ अथवा वास्तविकता भनौँ भन्ने कुरा आइरहेको छ वास्तविक कुरा के हो पहिला एमसिसीको हिडन एजेन्डाको कुरा गरौँ एमसिसीको हिड हिडन एजेन्डा मैले सर पढ्दाखेरि म केही देख्दिनँ र हेर्नुहोस् कुनै पनि देशले सहयोग गर्दाखेरि चिनले होस् अमेरिकाले होस् भारतले होस् सबैले गर्दाखेरि जस्तै कनेक्टिभिटीका प्रोजेक्टहरू भए अब त्यो कनेक्टिभिटीका प्रोजेक्ट बढाउँदाखेरि उनीहरूको आफ्नो इन्ट्रेस्ट हुन्छ होइन व्यापार होस् त्यहाँको रिसोर्सेस ल्याउन पाइयोस् होइन पिपुल टु पिपुल कन्ट्याक्ट बढोस् भन्ने कुराहरू हुन्छन् अब छोटकरीमा भन्दाखेरि अब ती कुरा त चाहिँ अब यो एमसिसीले यो पनि कनेक्टिभिटी बढाउँछ बाटोको स्तर बढाउँछ क्रस बोर्डर ट्रान्समिसन लाइन हुन्छ यसको नेपालको डेभलपमेन्ट होला नेपालको प्रस्परिटीतिर अग्रसर होला भन्ने एउटा कुरा भयो अर्को कुरा पिपुल टु पिपुल कन्ट्याक्ट पोलिटिकल रिलेसनले मात्रै गभर्मेन्ट लेभलको रिलेसनले मात्रै हुँदैन अहिले चाहिँ पिपुल टु पिपुल कन्ट्याक्ट उत्तिकै महत्त्वपूर्ण छ अमेरिका र नेपालको बिचको पिपुल टु पिप पिपुल रिलेसन एउटा चाहिँ इमर्जिङ डाइनामिक्स हो के एउटा डाइनामिक्स भइसक्यो त्यस कारण चाहिँ त्यसलाई पनि विचार गर्छन् सबैले तर समष्टिमा हेर्दाखेरि त्यो हिडेन एजेन्डामा केही पनि भन्दै गर्दाखेरि एउटा कुरा यहाँले पनि अघि उठाउनु भयो चिनिया पक्षले अमेरिकाको मिचाहा कुटनीति चाल भनिसकेको अवस्थामा हामी भनौँ न चिनको जुन खालो संवेदनशीलतालाई व्यवस्था गर्न सक्ने अवस्था छ र म विनम्रताका साथ के भन्न चाहन्छु भने चिन र नेपालको सम्बन्धमा अमेरिकालाई तान्न जरुरी छैन त्यस्तै तरा अमेरिका, तरा अमेरिका, तरा अमेरिका आ, तर अमेरिका तर अमेरिका, र चिनको जसरी आज वाकी युद्ध छ नि जसरी एउटा सुपर पावरहरू अगाडि आइरहेको अवस्थामा हामी त बिचमा छौँ है हाम्रा सम्बन्धहरू अमेरिका र नेपालको बिचको सम्बन्ध अमेरिका र चिन बिचको सम्बन्ध अमेरिका र के अरे नेपाल र चाहिँ भारत भारतबिचको सम्बन्ध एकअर्कामा स्वतन्त्र छन् हामी आफ्नै किसिमले गरिरहेका छौँ उहाँहरूको बिचमा सम्बन्ध राम्रो नहोला जस्तै अहिले अमेरिका र चिनको बिचमा राम्रो सम्बन्ध छैन तर हाम्रो दुवै राष्ट्रसँग राम्रो सम्बन्ध छ हामी वी आर फ्रेन्ड्स विथ बोथ अफ देम अनि चिन र भारतको बिचमा पनि अहिले सम्बन्ध राम्रो छैन तर हाम्रो सम्बन्ध दुवैसँग हामी कायम राखेका छौँ राम्रो छ त्यसैले हाम्रो चाहिँ जुन सम्बन्ध हो नेपाल, नेपाल, -चीन नेपाल भारत सम्बन्धमा नेपाल चिन सम्बन्धमा नेपाल भारत सम्बन्धमा चिनलाई तान्ने चिन नेपाल सम्बन्धमा भारतलाई तान्ने अमेरिकालाई तान्ने काम त्यो गर्न दिनु हुँदैन त्यो हाम्रो हेर्नुहोस् सडकमा चाहिँ जुन यो के एमसिसी सदनबाट बाहिर आएको हो नेताहरूबाट बाहिर आएको हो सडकबाट बाहिर आएको हो तर आज सुविधाहरूमा परिपक्वता एउटा संवेदनशीलता देखिएन नि देखिएन त्यही त एमसिसीलाई विषयमा नेताहरू कतै उत्तर फर्कने कतै दक्षिण फर्कने कतै अमेरिका फर्कने देखिने यो यो परिस्थिति कसरी आयो भन्दा एमसिसीलाई लिएर ज सडकमा जुन चाहिँ अहिले विरोध प्रदर्शन भइरहेको छ ठिक छ प्रजातन्त्रमा चाहिँ आफ्नो अभिव्यक्तिको स्वतन्त्रता हुन्छ तर के एमसिसी संसद दल र सरकारका हातबाट निस्केको हो के सरकारले हो चाहिँ एमसी ऊ के अरे नीति सञ्चालन गर्ने र यस्तो अवस्थामा तपाईँको एउटा सानो ट्रिगर भन्ने हुन्छ आगाको झिलको नि सानो झिल्का लाग्यो भनेदेखि त यहाँ त चाहिँ अब लाग्छ नि अनि त्यसैले यो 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 परिस्थिति जुन छ नि अहिले यसरी यसलाई चाहिँ नरोक्ने हो र बढाउँदै जाने हो भने त्यो झिल्कोले त्यो फिलिङ आगाको फिलिङले चाहिँ हेर्नुहोस् कुन रूप लिने हो भन्न सकिँदैन त्यो भनेको डरलाग्दो अवस्था हो डरलाग्दो अवस्था हो किनभने त्यसैले भन्छु म हामी एउटा सार्वभौम स्वतन्त्र राष्ट्र हौँ र रा हाम्रो सम्बन्ध द्विपक्षीय सम्बन्धमा कुनै तेस्रो देशलाई तान्न जरुरत छैन हामी आफ्नो निर्णय आफै गर्छौँ कसैलाई सो नसोधिकन गर्न हामी सक्षम छौँ जस्तो यहाँ संयुक्त राष्ट्रसङ्घमा पनि काम गरिसक्नु भयो युएनमा बसेर जेनेमा बसेर काम गरिसक्नु भएको छ होइन अन्तर्राष्ट्रिय सम्बन्धको राम्रो जानकार पनि हुनुहुन्छ तर आज नेपालको एउटा यो यो विषयले चिन र अमेरिका यसरी आइसकेका छन् हामी बिचमा छौँ यहाँकै तथ्यहरूले पनि कुराहरू गर्दा अत्यन्तै जटिल अत्यन्तै संवेदनशील अवस्थामा छौँ भने एउटा भूराजनीतिक अवस्था त भोलि जोखिममा पर्न सक्ने अवस्था छैन जोखिममा मैले भने नि संवेदनशीलता बढेको छ जटिलता बढेको छ हाम्रो चाहिँ जुन फ्रेजिलिटी हो नाजुकता हाम्रो बढेको छ र हाम्रो अवस्थिति जुन छ एउटा हाम्रो त एउटा महाशक्ति राष्ट्र त हाम्रो त ढोकामा आइसक्यो हो चिन चाहिँ एउटा दोस्रो आर्थिक महाशक्ति राष्ट्र हाम्रो सिमाना जोडिएको छ होइन अनि अर्कोतिर भारत पनि एउटा उदीयमान राष्ट्र छ तर भारत केही बोलिरहेको देखिँदैन दे होइन भारत केही बोलिरहेको देखिरहेको के के छ स्वार्थ छ होइन हामीले किन चाहिँ भारतलाई केही बोलोस् भन्ने भारत नबोलेकै ठिक छ नि अनि भारतले पनि अब क्वाइटली यहाँ के अरे बिस्तारै अब सा उसु रूपमा चाहिँ गरे होला नि क्वाइटले केही दोहोरिरहेको छ कि शान्त रूपले हामीलाई के थाहा र हाम्रो क्यापेसिटी हामीले त्यसलाई कति मोनिटर गरेका छौँ हाम्रो क्यापेसिटी के छ हाम्रो क्षमता के छ हामीले कसरी हेरिरहेका छौँ त भारतको साइलेन्सलाई हामीले कसरी हेरेका छौँ त त्यो पनि इम्पोर्टेन्ट हो तपाईँले उठाउनु भएको कुरा त्यस कारण चाहिँ हेर्नुहोस् चिन हाम्रो नजिकको छिमेकी हो विकासको साझेदार हो सुख दुःखको मित्र हो त्यस कारण चाहिँ हामीले चिनलाई चिडाउने काम चाहिँ हामीले गर्नु हुँदैन त्यस्तै ते अमेरिकालाई पनि हामीले टाढा राख्ने काम गर्नु हुँदैन अमेरिका हाम्रो पचहत्तर वर्षदेखिको साथी हो अमेरिकाले मलेरिया इराडिकेसनदेखि तराईमा चाहिँ त्यत्रो सहयोग गर्दै आएको छ नेपालको सामाजिक आर्थिक रूपान्तरणमा जुन सहयोग गरेको छ के सेना आएर बसेका छन् अहिलेसम्म अमेरिकाले त्यस्तो हस्तक्षेप भन्या चाहिँ गरेका छन् यदि हामी हामी कमजोर हुँदै गयौँ भनेदेखि म फेरि दोहोऱ्याउँछु हाम्रो बोली व्यवहार शैलीले हामीलाई आफैलाई आज चिन्ता के थेने, थेने हो भने कति हाम्रो छिमेक छिमेकमा जस्तै हिजो अफगानिस्तानमा जे देख्यो पाकिस्तानमा जे भइरहेको छ अन्य मुलुकहरूमा जे भइरहेका छन् त्यो घटना हामीमा हुँदैन भन्ने के अवस्था हुनसक्छ होइन हामी यसरी चाहिँ बेहोसियार असावधानी भएर रह्यौँ भनेदेखि त्यो त्यो तपाईँले भनेको चाहिँ चित्रण गरेको चाहिँ परिस्थिति पनि टाढा नहुन सक्छ तर के भन्दाखेरि नेपाल यो एकदम वान अफ द ओल्डेस्ट नेसन स्टेट हो हाम्रो यति पुरानो इतिहास छ चा, हामीले चाहिँ त्यो इतिहासको सेन्सलाई चाहिँ बिर्सिनु भएन हामीले भौगोलिक कठिनाइलाई बिर्सनु भएन भौगोलिक वास्तविकतालाई बिर्सनु भएन धरातलीय यथार्थतालाई बिर्सनु भएन हामीले यथार्थवादमा वास्तविकतामा वा, रहेर रह, हामीले आफ्नो कुटा हाम्रो देशका नेताहरू आज भनौँ भनौँ शीर्षस्थ नेताहरूले विभिन्न कार्डहरू प्रयोग गरेको देखिन्छ आज प्रधानमन्त्रीको एउटा अवस्था छ शेरबहादुर उद्योगबाट टेबल गरौँ भन्नुहुन्छ उहाँकै सत्तारूढ गठबन्धनका दलका कार्यकर्ता सडकमा छन् होइन प्रतिपक्षी दल नेकपा एमाले आफ्नो किसिमको रणनीति बनाइरहेको छ भने दलहरूमा राजनीतिक नेतृत्वमा त्यति संवेदनशीलता देखिएन बरु सत्ता खिचातानी सत्ता टिकाउने गिराउने संसदलाई अझै सुचार नगर्ने अन्य देखियो तपाईँले एकदम ठिक कुरा गर्नुभयो दुई हजार छ साल असार तिस गते अनि तत्कालीन ओली सरकारले यो प्रतिनिधि सभामा दर्ता गरेको तर दर्ता गरेर कहिले पनि त्यो छलफलमा ल्याएन अहिलेको सरकारले अहिलेको सरकारले सामान्य प्रधानमन्त्रीजीले त्यो असाठ तिस दुई हजार छिहत्तरमा दर्ता गरेकोलाई अगाडि बढाउन खोज्नु भएको छ सरकार भनेको एउटा चाहिँ पर्पेचुअल एन्टिटी हो निरन्तरता हुन्छ यसको चाहिँ अब उहाँ चाहिँ अहिले प्रतिपक्षमा छ त्यति बेला दर्ता गर्ने दल हो नि युवराज कतिवटाले तत्कालीन अर्थमन्त्रीले संसदमा टेबल गर्नुभयो टेबल गर्नुभयो भनेपछि त्यसमा उहाँहरूको अडान के हो त बिचमा चाहिँ बसेर त भएन नि यो राष्ट्र राष्ट्रविरोधी छ भनेदेखि कहाँ कहाँनिर राष्ट्र राष्ट्रविरोधी छ भन्नु पऱ्यो र फेरि अर्को कुरा तपाईँले यो गठबन्धनको चाहिँ कुरा गर्नुभयो नि गठबन्धनमा सरकारमा प्रचण्ड माधव कुमार नेपाल झलनाथ खनालको अभिव्यक्ति फरक देखिएको छ त्यही त फरक देखिएको तपाईँले भन्नुभयो चाहिँ जस्तै आज चाहिँ त्यो एकीकृत समाजवादीले संसदमा चाहिँ पेस गर्न दिने भने संसदमा पेस गर्न दिऊ नि त अनि चाहिँ संसदमा पेस होस् सार्वभौम संसद जनताका आकाङ्क्षाहरू त्यहाँ प्रतिबिम्बित हुन्छन् जनताका आकाङ्क्षालाई जनप्रतिनिधि मार्फत त्यहाँ चाहिँ अभिव्यक्त गरिन्छ भनेपछि त्यहाँ हुन देऊ त छलफल हुन देऊ आफ्नो आफ्नो विचार राख्नुहुन्छ भोटिङ हुन्छ त्यसपछि त्यहाँ चाहिँ जे जे रिजल्ट आउँछ त्यसलाई सबैले स्वीकार गर्नुपर्छ त्यसैले अब यो सरकारमा पनि बस्ने अनि विरोध पनि गर्ने कार्यकर्ता सडकमा लगाउने यो द्वैत चरित्र तुरुन्त बन्द हुनुपर्छ निकास के त मिलनबिन्दु के हो त्यसको अन्तिममा हो मिलनबिन्दु के हो त यो अहिलेको राजनीतिक दलहरूको मिलनबिन्दु सहमति अथवा एनसिसीको निकास के त अन्तिममा राष्ट्रहितमा यो राष्ट्रहितमा छैन भनेदेखि कहाँ कहाँ छैन भन्नु पर्यो यो राष्ट्रिय आवश्यकता हो हामीलाई यो राष्ट्रिय अनुदान चाहिन्छ भनेदेखि हामी एक ढिक्का भएर अनि एउटै बोली बोल्नु पर्यो नेपालका ने ऊ के अरे यो नेपालका राजनीतिक पार्टीहरूमा राष्ट्रिय एकता मेलमिलाप र एउटा भोइस सिङ्गल भोइस मैले भनेँ नि गभर्मेन्टको होल अफ गभर्मेन्ट एप्रोच परराष्ट्र नीतिमा होल अफ गभर्मेन्ट एप्रोच हुनु पऱ्यो हो, होलिस्टिक एप्रोच हुनु पऱ्यो र त्यसलाई मुखरित गर्ने परराष्ट्र मन्त्रालय हो परराष्ट्र मन्त्रालयलाई मजबुत पार्नु पऱ्यो परराष्ट्र मन्त्रालयलाई मजबुत नपारेसम्म हाम्रो कुटनीति सबल हुँदैन हाम्रा चाहिँ जुन कुटनीतिक नियोगहरू छन् उनीहरूलाई साधन सम्पन्न बनाउनु पऱ्यो अनि परराष्ट्र मन्त्रालयलाई बलियो बनाउँ त कुरा अर्कै फरक भइहाल्छ नि कुटनीति भनेको चुनौतीहरूलाई अवसरमा बदल्ने चाहिँ एउटा अस्त्र हो तरिका हो हामीले त्यसैलाई चाहिँ कमजोर बनाएर जथाभावी बोल्दै हिँडेर जथाभावी लेख्दै हिँडेर हाम्रो कुटनीति बलियो हुँदैन मैले भने फेरि दोहोऱ्याउँछु द्वैत दो चरित्र रा, राजनीतिक अवसरवाद क्षणिक स्वार्थको लागि गरिने तदर्थवाद र पोपुलिस्ट नेसनलिज्म परराष्ट्र नीतिमा तपाईँहरू यो प्रयोग नगर्नुहोस् आन्तरिक राजनीतिमा जे जे गर्नु छ गर्नुहोस् तर यी चारवटा कुराहरू तुरुन्त बन्द गर्नुहोस् नत्र नेपालको सार्वभौमिकता नेपालको अखण्डता नेपालको स्वतन्त्रता नेपालको सम्मान दिन प्रतिदिन अब कतातिर जाने हो हामीलाई चिन्ता ल हस् एउटा अनुभव व्यक्त गर्नुभयो यसको लागि धन्यवाद ल धन्यवाद महराजी आजको दिनमा चाहिँ तपाईँसँग कुरा गर्न पाइयो हस् दर्शक हो आज इतिहासको महत्त्वपूर्ण दिन फागुन सात गते प्रजातन्त्र दिवस कि कमसेकम दलहरू नेपालको सार्वभौम सत्ता नेपालको राष्ट्रिय एकता कि एउटा र आम नेपालको एउटा चाहिँ उन्नतिको लागि प्रगतिको लागि र स्वतन्त्र लागि एकै ठाउँमा आउनु पऱ्यो राष्ट्रिय एकता चाहिँ दलहरूमा हुनुपऱ्यो भन्ने कुरा राख्नुभएको छ यो महत्त्वपूर्ण कुरा राख्नुभएकोमा फेरि पनि यहाँलाई धन्यवाद छ राष्ट्रिय सहमति मिलनबिन्दु बिन्दु खोजौँ भन्नुभएको छ परराष्ट्रविद तथा पूर्व राजदूत डाक्टर दिनेश भट्टराईले नियमित प्रस्तुति इस्यु अफ द डे आजलाई पुरा भएको छ हामी बिदा माग्छौँ नमस्कार